नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी मुलुकको समसामयिक राजनैतिक परिदृश्य, मुलुक विकास हुन्छ, मुलुकले एउटा फड्को मार्छ भनेर हामीले यो व्यवस्थालाई अङ्गीकार गर्दै अगाडि बढ्यौँ। तर पछिल्लो समय अझ केन्द्रमा पनि उस्तै किसिमको राजनीति, प्रदेशमा जाने हो भनेदेखि केन्द्रको राजनीतिको बाछिटा प्रदेशमा पर्ने, यी यावत विषयले जनता पनि सधैँ पिल्सिएको अवस्था। यिनै विषयमा आज हामी चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग वरिष्ठ राजनीतिज्ञ नेकपा मालेका महासचिव सिपी मैनाली आज हामीसँग हुनुहुन्छ। स्वागत छ सिपी सर। बहुत धन्यवाद सिपी सर। अहिले तपाईँ राजनीतिभन्दा अलिक पर बसेर राजनीतिको विश्लेषण गरिरहनु भएको छ। व्यतिथि विसङ्गति अहिले कन्टेम्पररी नेपालमा हेर्ने हो भने केन्द्रमा चरम रूपमा देखिएको छ। त्यसको बाछिटा जनप्रदेशमा त भन्नै परेन। कसरी विश्लेषण गर्ने सर? कहाँनिर हामी पुगिरहेका छौँ? अप्टिमम एउटा क्लाइमेक्समा मुलुक पुग्न थालेको हो कि अब राम्रो हुन थालेको हो कि झन्झन ध्वस्त हुन थालेको हो कि कसरी विश्लेषण गराउँछ? वास्तवमा तपाईँको प्रश्न धेरै महत्त्वपूर्ण छ। हेर्नुहोस्, 2072 सालको असोज 3 गते संविधान पारित हुँदा धेरै मानिसहरूले त्यसमा धेरै रिजर्भेसन राखेर पनि संविधान नहुनुभन्दा हुनु राम्रो हो र यहाँ पर भएका गलत कुरालाई बिचमा पनि संशोधन गर्दै जान सकिन्छ भन्ने मान्यताले त्यसलाई अनुमोदन गरेका थिए। त्यसमध्येमा नेकपा माले पनि एउटा पार्टी हो जसले धेरै रिजर्भेसन राखेर त्यो संविधानलाई नहुनुभन्दा हुनु राम्रो र भएका कमजोरीलाई समयक्रममा त्यो देखा परेपछि त्यसलाई सच्याउन सकिन्छ, संशोधन गर्न सकिन्छ भन्ने मान्यता थियो। र अहिले अब त्यहाँदेखि यता 72 सालको असोज 3 गतेदेखि यता जति हामीले यो लामो यात्रा तय गऱ्यौँ, झन्डै 10 वर्षको होइन, यसमा रहेका सारा विकृतिहरू कमजोरीहरू देखिसके। अब तपाईँले अहिले संहिताको बारेमा प्रश्न गर्दै हुनुहुन्छ, यद्यपि ती बाहेक अरू कुरामा पनि देखिसके एकदम छ। अहिले यसैमा केन्द्रित हुने हो भने पनि होइन, वास्तवमा हाम्रो जस्तो सानो मुलुकमा अब जुन ढङ्गको संहिता पनि ल्यायो, ल्याउँदाखेरि पनि अब त्यस बेला 2063 सालमा मधेस आन्दोलनमा तत्कालीन सर्वे सर्वा प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले एउटा भनौँ न त्यस बेलाको आन्दोलनकारी दलसँग पनि कुनै परामर्श नगरिकन एउटा सामान्य चेतले कमसेकम जनतासँग सोध्ने हो, यत्रो ठुलो परिवर्तन होइन दशक सदियौँदेखि एकात्मक रहिआएको भविष्य खाकालाई कमसेकम जनताको मत लिएर जनमतको आधारमा परिवर्तन गर्छु भनेको भए पनि त हुन्थ्यो नि। जुनसुकै भित्रका यी जसले माग गरे यिनीहरू त अर्काको बोली बोल्ने मान्छेहरू मात्रै रहेछन् पछि आएर बुझ्यो होइन, तर जसले उनीहरूलाई बोल्न लगाए तिनीहरूलाई पनि त जवाब दिने ठाउँ थियो नि गिरिजाप्रसाद कोइरालासँग कि यत्रो विषयमा निर्णय लिनुभन्दा अगाडि मैले जनतालाई सोध्नुपर्छ, उनले जनमत सङ्ग्रहमा राखिदिएको भए पनि त हुन्थ्यो नि त्यो त्यस बेले। त उनले जुन ढङ्गले होइन बाह्य शक्तिहरूको दबाबको अगाडि निगुरुमुन्टी नभएर होइन र केही आन्दोलन गर्ने मानिसहरूले अन्टसन्ट माग मागे भन्दैमा यत्रो व्यापक जनताको राय नलिकन जुन निर्णय गरे त्यो आफै पनि प्रक्रियागत गलत थियो होइन। हामीले त्यस बेलै त्यसलाई चाहिँ अब के गर्ने हो भन्ने प्रश्नमा हामीले धेरै छलफल गऱ्यौँ र यो नहुने निर्णय भइसक्यो होइन, र यो स्थितिमा हामीले बरु यसमा हुने कमजोरीहरूलाई कसरी सच्याउने भन्ने क्रममा हामीले सुरुमा के भन्यौँ भने अब संहितामा जाने भए कमसेकम नेपाल चाहिँ अब भौगोलिक ढङ्गले खण्डीकरण नहोस् भन्नको निम्ति हामीहरूले भौगोलिक समावेशी प्रदेशहरू बनाउनु थोरै समयमा तपाईँहरूको राय थियो कमसेकम भौगोलिक समावेशी भन्नाले हिमाल पहाड तराई भयो। नम्बर एक संहितामा जानु जरुरी नै थिएन होइन, संहितामा अब तात्कालीन समयमा के थियो किनभने अहिले कस्तो किसिमको एउटा डिस्कोर्स चलिएको छ भनेदेखि त्यति बेलामा संहिता हामीले अङ्गीकार नगरेको भएदेखि मुलुकमा ठुलो रक्तपात चाहिँ निम्तिन सक्ने अवस्था थियो। त्यही कारणले गर्दाखेरि पनि संहिता चाहिँ लागू गर्नुपर्ने तत्कारो आवश्यकता थियो भन्ने बुझाइ पनि झुटो कुरा हो। त्यो सही हो, त्यो अतिशयोक्तिपूर्ण कुरा हो किनभने त्यस बेला म पनि अहिले त्यस बेला पनि हामीलाई लागेको र हामीले एकचोटि वक्तव्यमा राखेको कुरा र अहिले पनि मैले दोहोऱ्याएको कुरा के भने त्यस्तो यहाँ केही यहाँका केही शक्तिहरूलाई उठाएर केही बाह्य शक्तिहरूले चाहिँ नेपालमा संहिता लाद्ने कोसिस गरे, काम गरे, त्यस्तो स्थितिमा गिरिजाप्रसाद कोइरालाले सबै जिम्मेवारी लिनुपर्ने थिएन नि त। त्यत्रो भविष्य कोर्ने विषयमा मैले जनतालाई जनताको राय सोध्नुपर्छ भनेर उनले त्यो विषयमा ट्याक्कै त्यसलाई रोकेर म गर्दिनँ भनेर अडी अडान नलिए पनि अब संहिताको विषयमा जनमत सङ्ग्रह गरेर मात्रै फैसला हुनसक्छ भन्ने अडान लिएर कस्तो संहिता अब संहितामा जनमत सङ्ग्रह गर्ने कुरा राखेको भए सबैलाई सुरुमै प्रश्न हुन्थ्यो कस्तो संहिता होइन, त्यो संहिता
कस्तो चरित्रको हुन्छ, त्यो प्रदेशहरू कस्ता कुन ढङ्गले खिचिने हो, त्यसका उद्देश्य के हुन् भन्ने कुरामा लामो डिस्कस हुनुहुन्थ्यो र त्यसमा जन्मसङ्ग्रह भएको भए कि त जनताले राम्रो मोडल आउँथ्यो भने त्यो समर्थन पनि गर्थ्यो होला। राम्रो मोडल त क्रिस्टल क्लियरै छ नि। मूल मर्म भनेको चाहिँ जति पनि पिछडिएका जाति वर्गहरू रहेका छन्, जति पनि पहिचानका कुराहरू छन्, उनीहरूको आइडेन्टिटी क्राइसिस नहोस् भन्नको लागि नेपालमा त्यस ढङ्गको संहिता कसरी बन्न सक्छ, जबकि नेपालमा भनौँ कम्तीमा पनि तपाईँ चाहिँ जाति उपजातिलाई हेर्ने हो भने पनि 100 बढी छन् होइन। जातको कुरा छोड्नुहोस्, बाहुन छेत्री बाहुन छेत्री वैश्य शूद्रको कुरा छोड्नुहोस्, तर इथ्निसिटीको हिसाबले इथ्निसिटी सब इथ्निसिटी होइन लाई जोड्ने हो भने पनि 100 आसपास पुग्छन्। अब ती सबैको निम्ति सङ्घीय प्रदेशहरू हामी बनाउन सक्दैनौँ होइन। हो नेपालमा चाहिँ त्यो सङ्घीयतालाई भूगोलबाट जातीय आइडेन्टिटीलाई एड्रेस गर्ने सम्बोधन गर्ने गरी नेपालमा सङ्घीयतै हुन सक्दैन। तर यसको माने यो होइन कि जातिहरूलाई पहिचान दिनु हुँदैन भन्ने होइन, जातिहरूलाई पहिचान दिनुहोस्। जातिको पहिचान भनेको के भने हरेक जातिको भाषा हुन्छ, धर्म हुन्छ, संस्कार हुन्छ, संस्कृति हुन्छ होइन, उसको आफ्ना विधि विधान सबै थोक खानपिन लवाई खोइ हुन्छन्। यी सबै कुरालाई राज्यले रिकग्निजन उसलाई चाहिँ राज्यले स्वीकृति दिनु नै पहिचान हो। र यस्तो पहिचान नेपालमा चाहिँ संविधानद्वारा दिन सकिन्छ, भूगोलद्वारा होइन। संविधानले हामी सबभन्दा पहिले हामीले के गर्नु पर्थ्यो भने हामीले पहिचानको कुरालाई संहितासँग जोडिरहनु पर्ने नेपालमा जरुरत छैन, त्यो उपयोगी पनि छैन, किनभने हामी त्यति धेरै संहित प्रदेशहरू बनाउन पनि सक्दैनौँ होइन। केहीलाई दिने, ठुलालाई दिने, सानालाई नदिने भन्ने प्रश्न उठ्दैन होइन। त्यस कारण यस्तो स्थितिमा एउटा हुन्थ्यो समावेशी एउटा जातिहरूलाई आइडेन्टिटी फाई गर्ने, त्यसलाई पहिचान गर्ने एउटा समावेशी जाति आधारमा पनि र अध्ययनको आधारमा पनि होइन, भाषाको आधारमा पनि, संस्कृत भाषा पनि बुझ्ने, अरू नेपालका स्थानीय भाषाहरू किराँत मङ्गलका भाषाहरू पनि, तिनको मुन्दुमहरू पढ्ने लगायतका भाषा विज्ञहरू, भाषा जानकारहरू र अरू तिनीहरूको जाति र संस्कृतिलाई बुझ्ने विभिन्न भाषा जाति विशेषका व्यक्तिहरूलाई राखेर हामी कति नस्लका कति इथ्निसिटी छौँ भन्ने कुरा पहिले त्यो आयोगले निश्चित गर्नु पर्थ्यो। र त्यो निश्चित गरेको उसको त्यो आयोगलाई अघि सारेको कुरो संसदमा डिस्कसन छलफल गराएर त्यसमा भनौँ कमी कमजोरी केही भयो भने त्यसलाई हटाएर त्यसलाई संसदले स्वीकृत गरेर संविधानको अनुसूचीमा राख्ने कि नेपालमा निम्न जातिहरू छन् र यी सबै जातिहरू नेपालको एकीकरणदेखि भएको बेलादेखि, पछिल्लो एकीकरण पृथ्वीनारायण शाहको पालनामा भएको त्यस बेलादेखि नेपालमा बसोबास गर्ने जाति हुन् र त्यस आइएलओ 169 हिसाबले यी सबै जातिहरू नेपालका आदिवासी हुन् भनेर भन्नु पर्थ्यो संविधानमा। त्यसो गरेपछि नेपालमा यति नस्लका जस्तै भनौँ अब एउटा खसारी एउटा नस्ल भयो, वैदिक आर्य अर्को नस्ल भयो, अब त्यस्तै अब मङ्गोल किराँतहरू भयो, त्यसभित्र धेरै जातिहरू छन्, द्रविडियन मूलका मानिस छन्, पूर्व द्रविडियन मूलका छन्, हामी 4-5 नस्लका कति इथ्निसिटी कति सब इथ्निसिटीहरू छौँ भन्ने कुरो चाहिँ समावेशी आयोगले पत्तो लगाउने, संसदमा डिस्कसन गर्ने, बौद्धिक डिस्कसन गर्ने, एक्सपर्टहरूले हेर्ने र ती कुराहरू निश्चित भएपछि त्यसलाई संविधानको अनुसूचीमा राख्ने र भन्ने नेपालमा यति जातिहरू बसोबास गर्छन्, यिनीहरू नेपालको पछिल्लो पटकको एकीकरणको टाइमदेखि नेपालमा रहिआएको हुनाले आइएलओ 169 अनुसार यी सबै नेपालका आदिवासी हुन् भनेर तोक्ने र आदिवासी मध्येमा पनि पुरानो को हो को अलिपछि आएको भन्ने कुरा छुट्याउने ठाउँ छन् होइन, परेन त्यो, तर सबै आदिवासी हुन् र यी यति छन् भनेर भनेको भए जस्तो अहिले संविधानले भन्छ सबै जातिका भाषा धर्म संस्कार संस्कृति बराबर हुन् भनेर त भनेको छ एक ठाउँमा, तर नेपालका सबै जाति भनेको को हुन् भन्ने कुरा त कहीँ पनि आइडेन्टिफाई छैन। अनि त्यस्तो भएको हुनाले ती सबै जातिका भनेको कुन जातिका भाषा धर्म संस्कार संस्कृति बराबर हुन् त यो नआएको हुनाले संविधानबाट जातीय पहिचान दिने काम पनि सफल भएन। अब भूगोलबाट संविधान दिने काम त हानिकारकै हो र त्यसमा अहिले पनि लडाइँ लडिरहेको छ, जो फजुल कुरा छ। त्यस कारण सबभन्दा पहिले त हामीहरूले सङ्घीयता नेपाल जस्तो भूराजनीतिक ढङ्गले अत्यन्त संवेदनशील रहेको मुलुकमा कसरी चाहिँ पहिचान दिने हो भन्ने विषयमा छलफल गर्नुपर्थ्यो र हाम्रो मुलुकमा पहिचान दिने मुख्य महत्त्वपूर्ण माध्यम
संविधान हो, संविधानले आइडेन्टिफाई गर्ने एकात्मक राज्य प्रणालीले आइडेन्टिटी क्राइसिस क्रिएट गरेको थियो, जसको कारणले गर्दाखेरि चाहिँ आज संविधानको माग जोरदार रूपमा उठेको र अझै पनि आइडेन्टिटीलाई एड्रेस गर्न सकेको छैन। आइडेन्टिटीलाई नेपालमा आइडेन्टिटी क्राइसिस थियो, एकात्मक राज्य प्रणालीमा थियो होइन। आइडेन्टिटी किन, हामी बहुजातीय मल्टी इथनिक कन्ट्री हौँ होइन, बहुजातीय राज्य हौँ, तर अब पहिले पहिलेको पनि इतिहास छ, जुन जातिले राज्य जित्यो त्यही राज्यको उसको एकलौटी हुन्थ्यो। पहिले किराँतहरूको एकलौटी थियो, लिच्छवीको एकलौटी आयो, मल्लहरूको आयो, पछि शाहराजा पाएपछि राज्यमा शाहराजाहरूको एकलौटी रह्यो, खसहरूको एकलौटी रह्यो। भन्नुहोस् न, यो त पुरातन पन्थ हो, किन पहिलेका राज्यहरू त सिद्धान्तले चल्ने थिएन नि त, त्यस बेला त निश्चित जाति विशेषले राज्य चलाउँथ्यो नि, त्यसले त जाति विशेषको धर्म संस्कार संस्कृति उसको बाइन्डिङ फोर्स हुन्थ्यो, त्यस कारण त्यस बेला त्यसरी राज्य चल्नु स्वाभाविक थियो होइन। लिच्छवीहरूले आफ्नो जातिको आधारमा, किराँतहरूले आफ्नो जातिको आधारमा, मल्लहरूले सबैले आफ्नो जाति धर्म संस्कार संस्कृतिको आधारमा चलाउनु त्यस बेलाको मान्यता हो, किनभने त्यस बेला राज्यलाई बाँध्ने, मानिसलाई बाँध्ने धर्म, जाति धर्मको डोरी बाहेक अरू थिएन। अब आधुनिक जमानामा त जनतालाई बाँध्ने सिद्धान्त आए, राजनीति आयो, पार्टीहरू आए, उनीहरूका जुइनाहरूले, बन्धनहरूले मानिसहरूलाई एक ठाउँमा बाँध्छ होइन। अझ अहिले त राज्य चाहिँ सिद्धान्त र राजनीतिको आधारमा चल्छ, त्यस बेला त निश्चित जाति उसको धर्म संस्कार संस्कृतिले राज्य चलाउने पुरानो चलाउने होइन, पहिचान जरुरी हो होइन। जस्तो अहिले आएर किन, जब नेपाल पनि एक समयमा एक किसिमले थियोक्रेटिक राज्य जस्तो नि थियो, अब जस्तो हुन त यो तिब्बत जस्तो अथवा भेटिकन सिटी जस्तो अथवा मुस्लिम कन्ट्री जस्तो पुरै त्यस्तो नभए पनि, तर पनि त एक किसिमले भनौँ भने हामी पनि जस्तो भनौँ न, राजाहरूलाई श्रीपाँच भनिन्छ भने, मन्त्रीहरूलाई राणाकालमा श्री तिन भनिन्थ्यो भने, तीभन्दा पनि ठुलो गुरुजीहरू हुन्थे, थिए र सामान्य त चाहिँ उनीहरूलाई श्री छ भनिन्थ्यो, दरबारका गुरुजीहरू पनि श्री छ भनिन्थ्यो, कमसेकम श्रीपाँचभन्दा ठुला होइन। भनेपछि त त्यसमा के भने, एक किसिमले थियोक्रेटिक टाइपको, सेमाई थियोक्रेटिक जस्तो थियो नेपालको राज्य होइन। अब अहिले त देशमा खास गरिकन 7 सालको परिवर्तनपछि होइन, देशमा सिद्धान्तहरू आए, राजनीतिहरू आए, पोलिटिकल पार्टीहरू भने, अब बिस्तारै राज्य चाहिँ राजनीतिले, पोलिटिकल पार्टीले चलाउने दिशामा अगाडि बढिरहेको छ, त्यसको ग्रेट र लङ एउटा प्रोट्रेक्टेड ट्रान्जिसनमा छौँ हामीहरू। 1993 सालमा प्रजा परिषद बनेदेखि यता सिद्धान्त, राजनीति र पार्टीले देशको राज्य सञ्चालन गर्ने विधिको प्रयत्न हुँदै आयो र अहिले पनि हामी त्यो प्रयत्नको धेरै अगाडि गएका छौँ, तर पनि यसमा हामी कम्प्लिटली पूर्ण भइसकेका छैनौँ होइन। अझै पनि एउटा प्रोट्रेक्टेड भनौँ न, प्रोट्रेक्टेड एक किसिमको ट्रान्जिसनमा छौँ त्यो दिशामा। त्यो कारण अब त्यसरी भएकोले हिजो जुन जाति, उसको धर्म, उसको संस्कार संस्कृतिले मानिसहरूलाई बाँधेर राज्य चलाइने गरिन्थ्यो भने, अहिले चाहिँ सिद्धान्त, राजनीति, पोलिटिकल पार्टी, उनीहरूका नीति नियम, विभिन्न प्रशासनिक विधि विधानले अब राज्य चल्ने स्थितिमा आइसकेपछि, अहिले हिजो त्यसले गर्दा राज्य स्वाभाविक रूपले भनौँ विजयी जातिहरूको नेतृत्वमा हुन्थ्यो होइन, त्यसले गर्दा त्यो राज्यमा त्यसकै वर्चस्व हुन्थ्यो होइन। मैले अब त्योबाट हामी अहिले भनौँ 1993 साल प्रजा परिषदको गठनपछि, हुन त प्रचण्ड गोर्खा एउटा त्यस्तो भए पनि त्यो अलिकति भनौँ भने जुझारु लडाकु राजनीतिकभन्दा पनि बढी जुझारु किसिमको एउटा षड्यन्त्र थियो, पोलिटिकल पार्टीको रूपमा मान्न सकिने भनेको 93 सालमा टङ्कप्रसाद आचार्यजीले गठन गर्नुभएको नेपाल प्रजा परिषद नै होइन। त्यहाँदेखि यता यो नेपालको सेमाई थियोक्रेटिक राज्यलाई पोलिटिकल राज्यमा बदल्ने एउटा प्रक्रिया सुरु भइरहेको छ, हामी धेरै अगाडि आइसकेका छौँ। त्यही कारण पुरानो समयमा त्यो त्यस्तो हुनु होइन, जाति धर्म भाषा संस्कार संस्कृतिको आधारमा चल्नु स्वाभाविक थियो। अब हामी यो सिद्धान्त, राजनीति, पार्टीको माध्यमबाट राज्य सञ्चालन गर्ने विधिमा, प्रक्रियामा आइसकेपछि स्वाभाविक छ कि हिजोको त्यो जातीय जुन जितुवा जातिले राज्य चलाउँदाखेरि अरू जातिहरू चाहिँ भनौँ न तिनीहरूको मातहतमा हुन्थे, कन्ट्रोल हुन्थे, उनीहरू अधीनस्थ हुन्थे। अब त्यो त्यसरी भनौँ न किराँतकालमा किराँतहरूको अधीन थिए, लक्ष्मीकालमा लिच्छवीको, मल्लकालमा, पछि शाहकालमा पनि त्यस्तै आयो, खसहरूको अधीन जस्तो भइदियो। अब त
त्यो परिवर्तन भइसकेपछि जनताले अब हिजो पो त्यस्तो थियो त अब त सिद्धान्त राजनीति पोलिटिकल पार्टीले राज्य चलाउने कामको भूमिका खेल्छ भने अब हामीले स्वतन्त्र हामी स्वतन्त्र हुनुपर्छ हामी सबैको पहिचान भाषा धर्म संस्कार संस्कृतिले मान्यता पाउनुपर्छ भनेर माग आउनु बिल्कुल स्वाभाविक कुरा हो यो नबुझ्ने मान्छेले यो पहिचान गलत कुरा भन्छन् त्यस्तो होइन यद्यपि पहिचान नै अन्तिम कुरा होइन निर्णायक कुरा होइन तर त्यो महत्त्वपूर्ण कुरा हो र सबै जातिहरूलाई पहिचान दिनुपर्छ भने उनीहरूको धर्म भाषा संस्कार संस्कृतिलाई राज्यले अथवा संविधानले स्वीकार गर्नुपर्छ होइन त्यस्तो होइन अरे नेपालमा के भने पहिचानको कुरा एउटा हो पहिचानलाई अनि पहिचान चाहिँ सबै मुलुकमा भूगोलसँग जोडिन सक्दैन होइन त्यो अवस्था हेरी हुनसक्छ होइन हाम्रो जस्तो भूराजनीतिक ढङ्गले संवेदनशील भएको र यति सानो मझौला आकारको नेपाल भए पनि यति सानो ठाउँमा अब कमसेकम पनि 90-93 जाति जात होइन जात मात्रै होइन जाति भन्नु कास्ट इज डिफरेन्ट थिङ होइन तिनवटा जातिमा मात्रै कास्ट छ जात छ भनौँ न मधेसी आर्यमा छ खस आर्यमा छ र नेवारमा छ त्यो बाहेक अरू कसैमा जात छैन होइन अरू सबै जातिहरू सबै दे आर इथनी सिटिज अङ्ग्रेजीमा भन्ने हो भने अब इथनी सिटी भएकै बेलामा नेपाल चाहिँ पछिल्लो पटक पनि एकीकरण भयो र नेपाल बहुजातीय राज्य बन्यो र त्यो बहुजातीय राज्य बनेपछि बहुजातीय राष्ट्र बन्न पुग्यो होइन त्यस कारण यो नेपालको नेपाली राष्ट्रको निर्माण विधि पनि युरोपियन राष्ट्रको भन्दा फरक छ हामी बहुजातीय भएर नै नेपाल राज्य बनौँ र राज्य बनेपछि नेपाली राष्ट्र बनौँ यो कुरा यसै कारण हाम्रो यो बहुजातीय राज्य राष्ट्र हो पहिले राज्य बनौँ त्यसपछि राष्ट्र आयो बहुजातीय नेपाल राज्य राष्ट्र हो होइन यसलाई राज्य राष्ट्र होइन त्यो होइन हामी बहुजातीयबाट जात भएकै टाइममा हामीहरूको एकीकरण भयो होइन अन्त पहिले धेरै पहिले होइन अरू राजाहरूले पनि एचए मल्लले पनि मुकुन्द सेनले पनि केही हदसम्म रत्नमल्लले पनि आफ्नो समयमा एकीकरणको कुरा सुरु गरे तर त्यसबेला राज्य एकीकरण गर्ने सिद्धान्त मान्यता त्यति डरो थिएन एउटा राजाले एकीकरण गरिसकेपछि ऊ उसको सेखेपछि उसका भाइहरूले छोराहरूले अंश भन्ना गर्थे राज्यलाई रत्नमल्लको पनि त्यही हो एचए मल्लको पनि त्यही भयो मुकुन्द सेनको पनि त्यही भयो तर पछिल्लो यो तिनवटा जुन एकीकरणको जुन पछिल्लो बेलामा देखा परे ती कुराको फेलरलाई पृथ्वीनारायण शाहले तिनीहरूबाट शिक्षा लिएर उसले के भन्यो भनेदेखि राज्य राजाको प्याव होइन यो बाणी नै चिज होइन अंश भन्दा हुने कुरा होइन राज्य विभाजित हुँदैन त उसले कुनै भाइ छोरालाई कुनै मुलु कुनै क्षेत्र एउटा भाइले भादुङमा आएको थियो अर्को भाइले उता पोखरातिर कास्कीतिरमा आएको थियो उनीहरूले कुन उनले कुनै पनि भाइलाई राज्य दिने दिएनन् त यो के भन्यो यो त्यस बेलासम्म आउँदा नेपाल नेपालीहरूमा एउटा राज्य राष्ट्रको एउटा राज्यको भावना आइसकेको थियो होइन र एकीकरणको भावना आइसकेको थियो र पृथ्वीनारायण शाहले त्यो विगतका राजाहरूको त्रुटि दोहोऱ्याएनन् र उनले नेपालको राज्य एकीकरण गरे र त्यो बिस्तारै नेपाल चाहिँ बहुजातीय राज्य राष्ट्र भयो बहुजातीय राज्य राष्ट्र अहिले हामी एकीकरण हुँदा हामी जातीय तह कोही हामी ट्राइबमा थियौँ होला कोही हामी जनजाति थियौँ होला कोही अलिक त्योभन्दा माथिल्लो तहमा आइसकेका थियौँ होला यस्तो मिस्कट हाम्रो जातिहरूको विकासको पनि भनौँ न स्तर चाहिँ फरक फरक हुन्छ नि कोही फुलफ्लेज जाति भइसकेको थियो होला हरेक हिसाबले मैले व्याख्या गरेन कोही जनजाति थियो होला त्योभन्दा कोही त्योभन्दा ट्राइबल थियो होला होइन एउटा ट्राइब तहमा रहेका थिए होला त यस्तो स्थितिमा एकीकरण भएपछि त्यो राज्य एकीकरण भएपछि त्यसपछि न्यासन जन्मियो नेपाली न्यासन जन्मियो जो राज्यको कानुन गयो प्रशासन रह्यो उसको अर्थतन्त्र रह्यो उसको विदेश नीति भयो सुरक्षा नीति भयो यी सारा कुराहरू राज्य बनेपछि राज्यका यी बन्धनहरूले त्यो भूमि त्यो सीमाभित्रका मान्छेलाई बाँध्यो र त्यो राष्ट्र भयो त्यस कारण हामी चाहिँ जतिसुकै जे भने पनि हामी बहुजातीय अवस्थामै हामी राज्यमा परिणत भयौँ होइन बहुजातीय राज्य नै रह्यो होइन अब रत्नमल्लको पालामा अब छिमल्लको पालामा या मुकुन्द सेनको पालामा पनि होइन त्यस बेला पनि विभिन्न जातिहरूलाई नै युनाइट थिए यद्यपि उनीहरू आफ्नो नेतृत्व गर्ने जाति फरक थियो होइन मल्ल रत्नमल्ल रत्नमल्ल मल्लको भए यता एछिमल्ल उनी त्यो एछिमल्ल मल्लको कुरा भए अब पृथ्वीनारायण शाह खसवंशीय भए होइन आदि इत्यादि भए पनि हामी बहुजातीय भएको अवस्था नै मै पछिल्लो पटक एकीकरण भयो र त्यो एकीकरणको बेलासम्ममा नेपालमा चिन्तन डेभलप भइसकेको थियो राज्यको र पृथ्वीनारायण शाहले त्यसलाई अङ्गीकार गर्न सक्नुभयो त्यो कुरा जयप्रकाश नारायणले अङ्गीकार गरेको भए पनि त हुन्थ्यो नि जयप्रकाश नारायणले पृथ्वीनारायण शाहको एकीकरणलाई रोक्नको लागि उनले उपनिवेशी होइन साम्राज्यवादी ब्रिटिस उपनिवेश ब्रिटिस इन्डियालाई जयप्रकाश नारायणले
उप उनलाई बोलाए शिव सर. अहिले अहिलेको यो कन्टेम्पोररी सोसाइटीमा हेर्ने हो भनेदेखि अब उतातिर कोसीको कुरा गर्ने भनेदेखि त आइडेन्टिटी क्राइसिस एउटा मेजर रूपमा चाहिँ देखिएको अवस्था रहेको छ. नामाङ्करणको विषयलाई लिएर, पहिचानको विषयलाई लिएर त्यहाँ आन्दोलन भइरहेको अवस्था रहेको छ. अझै पनि काठमाडौँकै कुरा गर्ने हो भने पनि एउटा समुदायले चाहिँ बहुराष्ट्रको मुद्दाहरू उठाइरहेको छ. तराईतिर जाने हो भने त्यस्तै किसिमका चाहिँ आवाजहरू उठाइरहेको छ. के कारणले गर्दाखेरि हामीले चाहिँ यो संघीयता भन्ने चिज मुलुकमा छिरायौँ होइन? राजनीतिक नेतृत्व, राजनीतिक दल, हाम्रो आम नेपालीको बुझाइयो है, राजनीतिक नेतृत्वको कार्यकर्ता भर्ती केन्द्र गर्नमा मात्रै हामीले चाहिँ संहिताको मोडल अङ्गीकार गऱ्यौँ कि अथवा चाहिँ देयर इज समथिङ होइन, यो चाहिँ कर्टनको पछाडि केही त्यस्तो एउटा ठुलो गेम प्लान छ जसको कारणले गर्दाखेरि चाहिँ आज यो अवस्था निम्त्याइँदैछ. एउटा कुरा बुझौँ, तपाईँले कसरी बुझौँ, मलाई के लाग्छ, संहिताको कुरा चाहिँ मुख्य रूपमा होइन राज्य निरङ्कुश त थियो नि राणाकालमा पनि, पछि शाहकालमा पनि 1700 सालदेखि 46 सालमा पनि निरङ्कुश सक्रिय राजा नै थिए होइन, त्यो निरङ्कुशता थियो र राज्य केन्द्रीकृत थियो होइन, यो राज्यका केही अधिकारहरू राज्यको खुसीले तल विकेन्द्रीकृत डिसेन्ट्रलाइज हुन्थे, तर मन नपर्ने बित्तिकै केन्द्रले फेरि त्यसलाई फिर्ता गरिन्थ्यो, डिसेन्ट्रलाइजेसनलाई फेरि उसले उल्टाउँथ्यो होइन, सेन्ट्रलाइजमा जान सक्थ्यो. त्यस कारण यो निरङ्कुश र केन्द्रीकृत राज्य व्यवस्था को ले जनतालाई आफू खुसी आफ्नो क्षेत्रको विकासमा जान नदिएको कारणले नै मूल रूपमा होइन संहिताको कुरा आयो. तर यसमा होइन हामीले गलत ढङ्गले हाम्रो पहिचानको कुरो यसमा गलत ढङ्गले जोड्यौँ होइन, गलत ढङ्गले जोड्यौँ भन्नुको माने के हो भने नेपाल जस्तो मुलुकमा उहिलेदेखि उहिले नै पनि होइन पृथ्वीनारायण शाहको एकीकरणदेखि नै अब रुस उता तिब्बतबाट नेपालमा आउन खोजिरहेको थियो होइन, ब्रिटिसहरू इन्डियाबाट नेपालमा छिरेर तिब्बत जान खोजिरहेका थिए. हामी त यो बिचमा चाहिँ ठुलो भनौँ न बफर स्टेट जस्तो बनेर हामी बसेका थियौँ र उनीहरूले यहाँ यसलाई भित्र पसेर यहाँका जात जातिलाई बाँडेर यिनीहरूलाई बलियो हुन नदिने उनीहरूको प्रयत्न थियो. त्यसै कारण त ब्रिटिस इन्डियाले नेपालमा पृथ्वीनारायण शाहले फोर्सफुल्ली एकीकरणको कुरा अगाडि बढाएपछि जयप्रकाश नारायण जयप्रकाश मल्लले अब काठमाडौँमा भएका केही 200-300 नेवार क्रिस्चियन पादरीहरूलाई चाहिँ दूतको रूपमा इस्ट इन्डिया कम्पनीमा पठाएर उनले पृथ्वीनारायण शाहको एकीकरणको अभियानलाई रोक्नको निम्ति फौजी सहयोग मागे र उनीहरूले पनि यो दिन जरुरी छ र यस बेला जयप्रकाश मल्ललाई सहयोग गरेर पृथ्वीनारायण शाहको एकीकरणलाई रोक्यौँ भने नेपाललाई आफ्नो कन्ट्रोलमा ल्याउन सकिन्छ, नेपाल पनि हाम्रो उपनिवेश बन्छ भन्ने, र त्यो जरुरी पनि छ इन्डियाको जस्तो खास गरी त्यहाँको समतल भूमि चाहिँ तप्त प्रदेश भएकोले उनीहरूलाई बसोबास गर्नको लागि अनुकूल हावापानी भएको नेपाललाई उनीहरू लिन चाहन्थे. अनि त्यस कारण उनीहरूले पृथ्वीनारायण शाहको एकीकरणलाई रोक्नको निम्ति उनले यो भनौँ 1824-25-26 कप्तान किन्लोकको नेतृत्वमा अब मौतरी जनकपुर हुँदै सिन्धुलीगढी हुँदै नेपाललाई आए र उनलाई पृथ्वीनारायण शाहको फौजले यो बुझेर तिनलाई छापेमार युद्धद्वारा त्यसलाई पराजित गरिदिएर नेपाल एकीकरण हुन सक्यो. त्यही मैले भन्न खोजेँ के भने यो अब एकी हाम्रो निरङ्कुश सामन्ती राज्य निरङ्कुश भएको बेलामा त्यो केन्द्रीकृत ढङ्गले त्यो शासन चल्थ्यो र त्यसले चाहिँ स्थानीय देशभरि छरिएका जनतालाई आफू खुसी आफ्नो स्वतन्त्रता र स्वायत्तताको आधारमा आफ्नो गाउँठाउँको विकास गर्ने उनीहरूले अधिकार नपाएको हुनाले पनि होइन, उनीहरूले त पहिले विकेन्द्रीकरण मागे, निक्षेपीकरण मागे, स्थानीय स्वायत्तता मागे. 46 सालमा पनि त्यो कुरा आएको थियो, त्यसलाई मानेको भए सायद यो संहितामा जानु पर्ने थिएन. त्यसको थप कुराकानी गर्नेछौँ तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ. ब्रेकपछि पुनः स्वागत छ. आज हामीसँग हुनुहुन्छ सिपी मैनाली. सिपी सर पुनः स्वागत छ. म अहिले अब यति भनौँ कि त्यो केन्द्रीकरण निरङ्कुश तन्त्र र केन्द्रीकरणबाट पीडित जनताले त्यसबाट मुक्त हुनको निम्ति जनताको तर्फबाट पनि त्यो संहिताको कुरा कसैले उठाएपछि समर्थन भयो र त्यसलाई चाहिँ 46 सालको परिवर्तनपछि नै त्यस बेलाका परिवर्तनपछिका दलहरूले होइन त्यसलाई नेपाललाई चाहिँ स्थानीय स्वायत्तताको कानुन पास गरेर संविधानमा राखेर अधिकार निक्षेपण गरेर स्थानीय निकायहरूलाई जिल पालिकाहरूलाई त्यस बेलाका गाउँ विकास समितिहरूलाई कमसेकम जिल्ला स्तरको तहसम्मकोलाई उनीहरूलाई चाहिँ विकेन्द्रीकरण गरेर निक्षेपीकरण गरेको भए यो पछि संहिताको आवाजै उठ्ने थिएन होइन. तर त्यो नगर्ने संकीर्णताले गर्दा त्यहाँ चुक भएकोले गर्दा पछि जसले नेपाललाई चाहिँ
गलत ढङ्गको संहिताको गलत मोडल नेपालमा थोपरेर नेपाललाई विभाजित गर्ने र कमजोर बनाउने बाह्य शक्तिहरूले यहाँभित्रका असन्तुष्ट मानिसहरूको भावनामा खेले। अहिले प्रदेशमा देखिएको बवण्डरलाई चाहिँ त्यसको अन्तर्य चाहिँ के हो? एउटा त्यो भयो। दोस्रो कुरा यसमा गलत ढङ्गले पहिचानलाई जोडियो। पहिचान इज ए मस्ट, पहिचान दिनुपर्छ, तर नेपालमा प्रदेशको आधारमा पहिचान दिन अत्यन्त खतरनाक छ क्या, किनभने बाह्य शक्तिहरूले यहाँ खेलेका अब जस्तै स्वतन्त्र उम्मेदवार उठेकालाई त बालेन को हुन्, उनलाई कसले हात लिन्छ, अथवा ती धरानका मेयर हर्कसाङका हुन् के हुन्, उनलाई कसले सहयोग गर्छ, त्यो त हेर्नै बाँकी छ नि त होइन। यस कारणले यो प्रदेशलाई जातिको आधारमा बाँध्ने त्यो आफैमा अवैज्ञानिक र असम्भव कुरा हो। र दोस्रो कुरो, त्यसरी बाँध्ने हो भने विभिन्न शक्तिहरूले जो नेपालमा खेल्न चाहन्छन् उनीहरूले आफ्नो सर्टेन पकेटमा आफ्ना भनौँ पुच्छरहरू आफ्ना अनुगामीहरूलाई खोज्छन् र त्यसले देशको एकता अखण्डतामा चुनौती ल्याउँछ। त्यस कारण संहितालाईसँग भने पहिचानलाई संहितासँग जोड्ने होइन, पहिचान जरुरी छ, त्यसलाई अघि मैले भने जस्तो आयोग बनाएर कति जाति कति नस्लका कति जाति छौँ भने छुट्याएर संविधानको अनुसूचीमा लेखेर यी सबै जाति नेपालका आदिवासी हुन् र सबैको जाति भाषा धर्म संस्कार संस्कृतिहरू बराबर हुन् भन्ने त्यहाँ लेखेर साँचो नै त्यो अर्थमा हामीले व्यवहार गर्न पुगेदेखि पहिचान दिने मामला यो संहिताको विषयमा थप एकपटक फेरि पुनर् सोच्ने बेला आएको हो। अवश्य नै अब अहिले आएर चाहिँ देख्नु, अब अहिले चाहिँ के भने संहिताको विषयमा धेरै उठा छन्, एउटा मत छ यसलाई खारेजै गरौँ भन्ने मत पनि देशमा सशक्त छ। अब त्यति मात्रै होइन, अब हामीले त के भन्दैछौँ भने अब संहिताबाट देशको हित हुन्छ, हित गर्नुपर्छ भन्ने जनमत देशभित्र पनि छ, बाहिर पनि छ। संहिताबाट देशलाई नेपाललाई तोड्न सकिन्छ भन्ने यो खराब जनमत नेपालभित्र पनि छ, नेपालभित्र पनि नेपाल तोड्ने मान्छेहरू छन् र देश बाहिर पनि त्यस्ता मान्छेहरू छन्। त्यही अहिले हामीले संहितालाई पुरै खारेज गर्ने भनेर गयौँ भने संहिताबाट नेपालको भलो गर्ने असल मान्छे मानिसहरूलाई पनि स्वदेशी नेपालका मान्छेहरू र विदेशका नेपालका मित्रहरू जो संहिताबाट नेपालको भलो हुने मान्छेलाई पनि ती नेपालको अहित गर्ने संहितावादीहरूले आफ्नो पक्षमा लान्छन् र त्यो खतरनाक हुनसक्छ। त्यस कारण हामीले यसको बिचको मिलनबिन्दुको सम्झौता खोज्नुपर्नेछ। हामी के ठान्छौँ भने यस्तो स्थितिमा सबभन्दा अहिले काम नलाग्ने धेरै समस्या भएको त्यो भनौँ न धेरै खर्चिलो संहितालाई बनाउने यसको संयन्त्रमध्येको प्रदेश हो होइन। यो प्रदेश चाहिँ यस्तो हो कि जसको कारणले तर प्रदेशै रहेन भनेदेखि त फेरि संहिताको अर्थै रहेन। त्यसो होइन नि, त्यो एउटा के पहिले त होइन त्यस्तो, त्यो त के भने हिजो पनि त विकेन्द्रीकरण मात्रै थियो नि त, अहिले कस्तो कमसेकम केन्द्रीय सरकार होस्, प्रदेश पालिका जिल्ला सरकार होस्, पालिका सरकार होस् उनीहरूलाई विकेन्द्रीकरण होइन, उनीहरूलाई संविधानले नै अहिले अधिकार छुट्याओस्। अनि संहिताको महत्त्वपूर्ण दुईवटा कुराहरू हुन् के त्यो के भने पहिलो संहितामा सार्वभौम सत्ता चाहिँ विभिन्न तहमा सरकारका विभिन्न तहमा बाँडिन्छ, केन्द्रीय पालिका र जिल्ला र पालिकामा बाँडिने त्यो संहिता एउटा हुन्छ। दोस्रो कुरो, हरेक तहका अधिकारहरू चाहिँ एउटा संविधानको अधिकार सूचीबाट दिइन्छ, विकेन्द्रीकरण होइन निक्षेपीकरण गरिन्छ। यी दुईवटा चिज भएको संयन्त्रलाई संहिता सङ्घीय भन्न सकिन्छ। नेपालमा यो प्रदेश चाहिँ आफैमा फजुल खर्ची भयो, यसको काम पनि देखिएन, यसमा धेरै समस्याहरू पनि छ। अहिले देख्नुहुन्छ कि अब एउटै बागमती प्रदेशकै खर्च चाहिँ सङ्घीय सचिवालयको भन्दा चार गुणाभन्दा बढी देखियो होइन। त यस्ता व्यथितिहरू त अनगिन्ती छन् होइन। यो चाहिँ काम नलाग्ने जुन संयन्त्र छ, यो चाहिँ पोलिटिकल पार्टीले आफ्नो कार्यकर्ता म्यानेज गर्ने कुरा बाहेक अरू केही देखिँदैन। यसको नेपालको विकास निर्माणसँग पनि कुनै मुख्य देखेन। यसमा अधिकार दिनुपर्ने जिल्ला र पालिकाहरूलाई हो। त्यस कारण केन्द्रीय सरकार होस्, जिल्ला सरकार बनाऊँ र पालिका सरकारहरूलाई पुनर्गठित गरौँ, नगरपालिका गाउँपालिका आदि संरचनामा गइरहँदाखेरि नि पुरानो कुरालाई पनि हामीले अङ्गीकार गरेको कारणले गर्दाखेरि चाहिँ समस्या आएको हो। जिल्ला पनि छ, सिडिओ पनि छ, जुन चाहिँदै चाहिँदैन भन्ने किसिमका बहसहरू पनि यसो दुईवटा एउटा के भने यो नेपालमा यो त कुरा के भने यो जसले त्यो सोचे यो प्रदेश चाहिँ लादियो प्रदेशको जरुरत छैन भन्नेहरूले चाहिँ अब जिल्लाको पनि आवश्यकता देखे होइन। किनभने प्रदेश नगरेर वास्तवमा अहिले पनि व्यवहारले देख्यो नि 72 सालदेखि अहिलेसम्म हेर्दा त प्रदेशको कामभन्दा बरु जिल्ला र पालिकाहरूको काम हुन्छ। त्यहाँ तिनीहरूलाई जिल्ला सरकार पालिका सरकार बनाउने स्ट्रङ बनाउनु स्ट्रङ र निक्षेपणद्वारा बनाउने विकेन्द्रीकरणद्वारा होइन। यो किसिमले केन्द्र र स्थानीय
स्थानीयमा दुई तह जिल्ला र पालिका यस्तो तीन तह भएको चाहिँ पालिकालाई हामीले बेसिक फेडरलिजम भन्न सक्छौँ होइन यो आधारभूत संहिता होइन जसमा चाहिँ संहिताका दुईवटा चरित्र त्यसमा हुन्छन् कि ती सार्वभौमिकता तिनवटा तहमा बाँडिएको छ संविधान अनुसार र अधिकार चाहिँ विकेन्द्रीकृत भएको होइन अधिकार चाहिँ निक्षेपण गरिएको छ अधिकार चाहिँ अधिकार सूचीबाट बाँडिएको छ हो यस्तो किसिमको संहिता अहिलेको आवश्यकता हो र अहिले त्यो नगर्ने हो भने जस्तो अहिले नि हाम्रो राजस्वले सामान्य खर्च जान्दैन अब अहिले भने हामीले यति ऋण लिइसकेका छौँ अहिले जन्मिँदै 82,000 पुगिसक्यो भन्छन् होइन स्ट्राटेजिक्सहरूले अब हाम्रो अहिले चाहिँ यो ऋण र ब्याज तिर्न हामीले विकास खर्चभन्दा बढी अरबौँ बढी तिर्नुपर्छ अबको बजेटले त खरबौँ बढी यो डेट सर्भिसिङमा हामीले पैसा खर्च गर्नुपर्छ विकास खर्चभन्दा क्यापिटल खर्चभन्दा पनि पुँजीगत खर्चभन्दा पनि अब पुँजीगत खर्च चाहिँ 22-23-25-30-40% बढी खर्च हुँदैन यस्तो मूलमा कसरी विकास हुनसक्छ त्यस कारण अहिले वास्तवमा अब ठिक छ मिडवे सल्युसन खोज्ने हो भने यो आधारभूत संहिता राखौँ केन्द्रीय सङ्घीय सरकार राखौँ जिल्ला सरकार राखौँ पालिका सरकार राखौँ प्रदेश सरकारलाई विघटन गरौँ र प्रदेशका कतिपय अधिकार केन्द्रमा लैजाउँ कतिपय अधिकार जिल्लामा लैजाउँ र यो ढङ्गले चाहिँ तिन तहको राज्य सङ्घीय राज्य प्रणाली राखौँ जो बेसिक फेडरलिज्म आधारभूत संहिता हो यसरी गऱ्यौँ भने यसको सुधार हो यो परिमार्जन हो यो संहितै हो यसो गऱ्यो भने संहिताले नै नेपालको विकास नै मोडल भइहाल्छ अनि त्यो गलत फरक के हो भने पुरानो मोडल होइन यो त के भने यो चाहिँ अधिकार यो तिन तहमा अधिकार विकेन्द्रीकरण हुने होइन अधिकार निक्षेपीकरण भएको हो र सार्वजनिक सत्ता तिन तहमा बाँडिएको हुन्छ होइन तर यो चाहिँ कम खर्चालु हुन्छ हामीले यसरी जाँदा पालिकाहरूलाई बरु सानो बनाएर नगरबाहेक अरूहरूलाई अब जुन पालिका नगरपालिका हुन लायक छैनन् उनीहरू गाउँपालिकामै गरेर पनि सानो पालिकाहरू बनाएर त्यहाँ तलबले चलाउने भन्दा पनि होल टाइमर बाहेक अरू सबैलाई चाहिँ भत्ता दिएर मात्रै चलाउने व्यवस्था गरेर हामीले यो संहितालाई परिमार्जन गऱ्यौँ भने यसमा प्रदेशलाई खारेज गरेर आधारभूत संहितामा गयौँ भने यो संहिताको पक्षधरको भावना पनि सम्बोधन हुन्छ र एकात्मकै भएर चल्नुपर्छ भन्नेहरूको पनि सम्बोधन हुन्छ र बेसिक फेडरलिज्मबाट त यो मिडवे सल्युसनमा देश पुग्नुपर्छ हामी लगभग समयको अलिक अन्त्यन्त्यतिर छौँ मलाई अलिकति अघि तपाईँले पृथ्वीनारायण शाहको कुरा गरिरहँदाखेरि जोड्नु मन लागेको विषय भनेको पछिल्लो समय राजतन्त्रको कुराहरू पनि राज संस्थाको कुराहरू पनि व्यापक रूपमा चाहिँ उठिरहेको अवस्था रहेको छ अस्ति राप्रपाले त संवैधानिक राजतन्त्र भनेर चाहिँ राज संस्था भनेर उसले आन्दोलन पनि गरिसकेको अवस्था रहेको छ यत्रो वर्ष घर्किसकेको छ त्यो आन्दोलनको फेरि पनि राजा फर्काउँछु भनेर एउटा ग्रुपले भनिरहेको विषय त्यो कतिको चाहिँ जायज विषय हो अथवा चाहिँ यो भनेको चाहिँ सबै फिजुल यो चाहिँ राजनीतिक कन्जम्सन होइन एउटा कुरा के भने यो 72 साल असार असोज 3 गते संविधान आएपछि जुन गणतान्त्रिक संविधानलाई कार्यान्वयन गरियो त्यसमा त्यसले जनता राष्ट्रलाई जे दिनु पर्थ्यो त्यसको विपरीत कुरा दिएको हुनाले नै मानिसहरूले राज संस्थालाई सम्झेका हुन् र मेरो विचारमा राज संस्थालाई सम्झिनेहरूको पनि मनमा के छ भने अब देशको विकास निर्माण भन्दा पनि महत्त्वपूर्ण के कुरा के भने राज्यले सरकारले राज्यको स्वतन्त्रता सार्वभौमिक सत्ता नै रक्षा गर्न सकेन यो दलीय नेतृत्वको सरकारहरूले देशको स्वतन्त्रता सार्वभौमिक सत्तालाई रक्षा गर्न सकेनन् यिनीहरूले दिन प्रतिदिन आफ्नो स्वतन्त्रता सार्वभौमिक सत्ता चाहिँ विदेशीलाई बिक्री गरिरहेका छन् अब एकैचोटि सिक्किममा जस्तो त्यसलाई विलय गर्न नसके पनि होइन अहिले शासन सत्तामा पुग्ने मानिसहरूले नेपालको स्वतन्त्रता सार्वजनिक शक्तिलाई टुक्रा टुक्रा गर्दै पटक पटक त्यसलाई विदेशमा बिक्री गरिरहेको छ मैले उल्लेख मात्रै गर्छु मलाई व्याख्या गर्न जरुरी छैन 2073 सालको भदौ 31 गते प्रचण्ड केपी ओलीको सरकार ढालेर मन्त्री गएपछि विदेश भ्रमण भारत भ्रमण गएर उनले 25 मुद्दे सम्झौता गरे त्यहाँ उनले एउटा कुरा के गरे भने नेपालका र भारतका प्रधानमन्त्रीहरूले विश्वका महत्त्वपूर्ण इस्युहरूमा समान दृष्टिकोण राख्ने छन् भन्ने हामी सहमत छौँ भने उसले नेपालको फोरेन पोलिसीलाई एउटा विदेशी मुलुकसँग नथी गरिदिए यो हाम्रो स्वतन्त्रतालाई उसले त्यहाँ सेल गरे दोस्रो कुरा उनले आफ्नो महाधिवेशनमा सिमानाको बारेमा जन्मसङ्ग्रह गर्ने कुरा पास गराए होइन यो पनि काहीँ देशको स्वतन्त्रता सार्वजनिक सत्ता पनि जन्मसङ्ग्रह गराएर जाने कुरा हो र उनले कति हदसम्म यसलाई चाहिँ बजार स्वतन्त्रता जोगाउँछ भनेर भन्न सक्ने होइन त्यसो दुईवटा म अलिक भने तेस्रो कुरा के भने पछिल्लो बेलामा अस्ति यो उनी चाहिँ 79 को चुनावबाट पहिले 2-4 दिन के 2 महिना जति एमालेको
प्रधानमन्त्री बने त्यसपछि काङ्ग्रेसको प्रधानमन्त्री बने काङ्ग्रेसको प्रधानमन्त्री भएपछि उनी भारत जानुभन्दा अगाडि उनले एउटा राष्ट्रघाती विधेयकलाई असंवैधानिक ढङ्गले राष्ट्रपतिबाट अनुमोदन गराएर नागरिकता विधेयकलाई अनुमोदन गराएर विदेशीलाई प्लिज गर्न गए। यो पनि हाम्रो सार्वभौमिकतालाई हाम्रो स्वतन्त्रतालाई टुक्र्याएर सेल गरेको कुरा हो। पछि यिनले नि अब भनौँ यो 10,000 मेगावाट बिक्री गर्न खोजे पछि सबै हेर्ने भने नेपालको नदी र जल जलविद्युतमा विदेशीको एकाधिकारलाई अनुमोदन गरे उनले होइन। अब त्यो सबै कुरा हेर्दा पछि उनले अब सूर्यबहादुर थापाले 3 करोडबाट सुरु गरेको एउटा प्रोजेक्टमा 3 करोड भारतले इन्डियन एम्बेसीले लगानी गर्ने उसले नै योजना छान्ने भन्ने कुरालाई यिनले 20 करोड पुर्याए त 20 करोडका योजनाहरू उसले जतिवटा पनि लागू गर्न पाउने भयो भनेपछि अरबौँको खरबसम्म पुग्ने बजेट चाहिँ एउटा विदेशीले प्यारल बजेट नेपालमा चलाउने हाम्रो स्वतन्त्र माने सार्वभौम सत्तामा यहाँ उनले यसरी टुक्याएर सेल गरे। पछि यिनले नेपालका 3 अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन पोखरा र गौतम बुद्ध भैरवको विमानस्थललाई इन्डियन जसले चाहिँ 3 दिनचोटिभन्दा बढी नेपालमा नाकाबन्दी गर्यो स्थल सीमामा त्यसलाई हवाई सिमाना भनेको हाम्रो अन्तर्राष्ट्रिय एयरपोर्टहरू हुन् र त्यो हाम्रो त्यो तिनीहरू पनि त्यही स्थल सीमालाई नाकेबन्दी गर्ने मुलुकको कम्पनीलाई उसले व्यवस्थापन र सञ्चालन गर्ने उसले जिम्मा दियो। यस कारण यो पनि नेपालको स्वतन्त्रता सार्वभौमिकता अखण्डतालाई सुरक्षालाई सेल गर्ने कुरा हो होइन। यसरी पटक पटक गर्दै यी दलहरूले देशको स्वतन्त्रता सेल गरे महाकाली सन्धि गरे पछि त्यही कारणले गर्दा पश्चिमको भनौँ कालापानी क्षेत्र 400 वर्ग किलोमिटर विदेशीको कब्जामा गयो। यी सारा कुरा देख्दा जनताहरूले के देखे भने दलीय नेताहरूले आफ्नो फाइदाको निम्ति आफ्नो गुटको फाइदाको निम्ति सत्ताको लोभको निम्तिको कारणले गर्दा उनले देशको स्वतन्त्रता सार्वभौमिकता सेल गर्दैछन्। त्यस कारण यिनीहरूको नेतृत्वमा यो चाहिँ सुरक्षित छैन भन्ने सोचेर उनीहरूले सोच्दैछन् कि राजा आएदेखि त्यस्तो रोकिन्थ्यो कि त्यो रोकिन्छ। एउटा कुरा राजा मात्रै एक्लैले त सक्दैनन् तर देशका सबै देशभक्त उभिने हो र परम्परागत शक्तिले पनि साथ दिने हो भने त्यो एउटा सम्भावना रहन्छ। किनभने राजा त्यसरी आउँछ भन्ने अनि आउने स्थिति राजसंस्था भन्ने तन्त्र भनिरहेको छैन र अहिले अनि राजसंस्था जुन 2063 साल वैशाख 10 गते नेपालको राजसंस्थाले जनतालाई जे उसले सुम्पिएको छ सार्वभौमिक सत्ता र राजकीय सत्ताको स्रोत भनेको जनता हो भन्ने सुम्पिएको छ र त्यो मान्यताबाट के हुन्छ भने देशमा डेमोक्रेसीमा जनप्रधानता पिपुल्स सुप्रिमेसी स्थापित भएको छ। सुन्नुहोस् न त्यो पिपुल्स सुप्रिमेसी चाहिँलाई कायम राख्दै त्यसलाई स्वीकार गर्दै र संवैधानिक नागरिक राजाको परिकल्पना चाहिँ त्यस बेला 63 सालको जेठ 4 गते त्यस बेलाको पुनर्स्थापित संसदले पनि स्वीकार गरिसकेको कुरा हो होइन। त्यही कारण त्यो संसदले नै स्वीकार गरेको कुरा हो र त्यो देशका सरकारवाला पक्षहरूको सहमतिले आएको कुरालाई विदेशीहरूको उचालाइमा लागेर इन्स्टिगेसन राखेर माओवादीलाई अगाडि सारेर त्यो त्रिपक्षीय सम्झौतालाई चाहिँ भङ्ग गरियो। यो गलत कुरा हो, अभिमानी कुरा होइन। त्यस कारण यो यसरी जुन ढङ्गले चाहिँ वैशाख 10 गतेको सहमति जो भारतको कर्ण सिंहको उपस्थितिमा राजा ज्ञानेन्द्र स्याद दलका केही प्रमुख दलहरू र माओवादीको सहमतिमा जुन सम्झौता भएको थियो राजकीय सत्ता र सार्वजनिक सत्ताको स्रोत जनता हो भन्ने र चुनाव आधारमा जेठ 4 गतेको पुनर्स्थापित संसदको जुन घोषणा छ त्यो घोषणाले त नेपालमा नागरिक राजा रहने कुरो त स्पष्ट गरेको छ। यो त्रिपक्षीय सम्झौतालाई किन माओवादीले एक चाहिँ विदेशीहरूको त्यो 63 सालको संविधानकै कन्टिन्युएसन न हो संविधान। 63 साल वैशाख 63 सालको वैशाख 10 गते जुन सम्झौता भयो 63 सालको जेठ 4 गते सम्झौता त्यसैको कन्टिन्युएसन हो संविधान सभा। अनि एउटै प्रोसेसमा चाहिँ एउटा नियम हुन्छ यो त के भने भारतले 2007 सालदेखि नेपालमा निषेधको राजनीति र रणनीति लागू गरेको छ। निषेधको राजनीति भनेको के हो परम्परागत शक्तिलाई अलग्याउने उसका कमजोरीलाई दुरुपयोग गर्दै दल र जनता र राजाको राजसंस्थाको बिचमा दूरी ल्याउने अनि दल र राजसंस्थालाई आफ्नो नजिक पार्ने र यिनीहरूको मदत लिएर राजसंस्थालाई हटाउने जो त्यो एउटा रणनीति हो त्यो लक्ष्य प्राप्त भइसक्यो त्यो हटाएपछि नेपाललाई आफ्नो कन्ट्रोलमा ल्याउने दोस्रो रणनीतिमा उ गइरहेको छ। कारण यो चाहिँ हामी नेपाली दलहरूले विदेशीहरूको यो निषेधको राजनीति र रणनीतिलाई बुझेनौँ र हामी निषेधको राजनीति र रणनीतिको गोटी बन्यौँ
र हामीले जानाजान सम्झौता भएको कुरालाई बिट्रे गरेर र सम्झौता विपरीत भनौँ न राजनीतिक त्यो सहमतिको राजनीति विपरीत जुन ढङ्गले कारवाही गरियो त्यो गलत छ होइन पारदर्शिता अहिले त्यसो भएकोले त्यसो भएकोले होइन यो विषयले यही कुरा देखेर जनताले पनि यी दलहरूले सार्वभौमिक सत्तालाई टुक्रा टुक्रा गर्दै बिक्री गर्न लागेको देखेर जनताले राजालाई सम्झेको कारण त्यो हो होइन अब त्यो हुने नहुने त जनताको निर्णयमा भर पर्ने कुरा हुन्छ सिपी सर यहाँले आफ्नो विचार राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद सिपी सर धन्यवाद दर्शन हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन नमस्कार